नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। ओलीले पदाधिकारी र केन्द्रीय सदस्यहरूको सूची बनाउन सकेनन्। बिहान 10 बजेका लागि तय गरिएको बन्द सत्र साँझ 7 बजेपछि सुरु गर्ने तयारी। निर्वाचन प्रक्रिया अन्योलमा। कांग्रेसको क्षेत्र र जिल्ला अधिवेशनमा देखियो भड्किलो प्रचार शैली। दाङमा संसदीय निर्वाचनकै झल्को। नेपालगञ्जबाट जाजरकोटको कालीमाटीतर्फ जाँदै गरेको बस बराह चोकमा दुर्घटना। 5 जनाको मृत्यु, 28 घाइते, 15 जनालाई थप उपचारका लागि नेपालगञ्ज लगियो। पाँचथरको सीमा क्षेत्रका सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्टमा खटिएका सुरक्षाकर्मीका लागि भौतिक पूर्वाधारको अभाव। टहरोमा बसेर सीमा सुरक्षा गर्नु परेको गुनासो। र लिखु 4 जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा। माथिल्लो छ्याङ्दी जलविद्युत आयोजनाको विद्युत पनि राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो। अब न्यूज विस्तारमा। सुरुमा एमाले महाधिवेशन सम्बन्धी न्यूज। अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी र केन्द्रीय सदस्यहरूको सूची बनाउन नसकेपछि चितवनमा जारी नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत दोस्रो दिनको बन्द सत्र अझै सुरु हुन सकेको छैन। बिहान 10 बजेका लागि बोलाइएको बन्द सत्र साँझ 7 बजेपछि मात्रै सुरु गर्ने तयारी गरिएको छ। एमालेमा सहमतिमै केन्द्रीय नेतृत्वको टुङ्गो लगाउन सकस देखिएको छ। संस्थापन पक्ष आफूले भने अनुसार नै अरूले चित्त बुझाउनु पर्नेमा अडिग हुँदा सहमतिको प्रयास सार्थक हुन नसकिरहेको हो। खास गरी उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भुषालको व्यवस्थापनमा कुरा मिल्न सकेको छैन। अध्यक्ष केपी शर्मा ओली पक्ष रावल र भुषाललाई सकेसम्म खुम्च्याएर राख्न चाहन्छन्। रावलले अध्यक्षमा चुनाव लड्ने यसअघि नै घोषणा गरिसकेका छन्, तर उनी वरिष्ठ उपाध्यक्षसम्म पाए सहमत हुने संकेत गरेको एमाले नेताहरूको भनाइ छ। उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका भुषाल पनि पछि हट्न तयार छैनन्। संस्थापन पक्षले रावललाई उपाध्यक्ष र भुषाललाई उपमहासचिवमै चित्त बुझाउन भनिरहेको छ। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिवमा शंकर पोखरेल चयन गर्न संस्थापन पक्ष करिब सहमति नजिक छ। उपमहासचिव विष्णु पौडेलले पनि महासचिव हुने मन बनाएका छन्। पोखरेल महासचिव भएमा पौडेल उपाध्यक्षमा जानेछन्। अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डेलाई पनि उपाध्यक्ष बनाउन एमालेको संस्थापन पक्ष समझदारी नजिक पुगेको छ। माओवादीबाट आएका रामबहादुर थापालाई उपाध्यक्षमा, टोपबहादुर रायमाझीलाई उपमहासचिवमा र लेखराज भट्टलाई सचिवमा राख्ने तयारी छ। सचिवको दाबी गरेका प्रभु शाहलाई स्थायी कमिटी सदस्य बनाउने भनिएको छ। उपमहासचिवमा प्रदीप गेवालीलाई समेट्न संस्थापन पक्ष सकारात्मक छ। सचिव पदका लागि गोकर्ण विष्ट, योगेश भट्टराई, विष्णु रिमाल, भानुभक्त ढकाल लगायतको चर्चा छ। अध्यक्ष ओलीले आज बिहान 10 बजेसम्म पदाधिकारी र सदस्यहरूको नामावली तयार पारी बन्द सत्रमा प्रस्तुत गर्ने भनिए पनि ओलीले अहिलेसम्म सूची तयार पार्न सकेका छैनन्। महाधिवेशन प्रतिनिधिहरूले बन्द सत्रको प्रतीक्षा गरिरहेका छन्, तर ओली र उनी पक्षीय केही नेता ओली बसेको पार्क सफारी होटलमा छलफलमै छन्। कांग्रेसको क्षेत्र र जिल्ला अधिवेशन धमाधम भइरहँदा नेताले आफ्नो पक्षमा जसरी भए पनि नेतृत्व हत्याउनका लागि संसदीय निर्वाचनमा भन्दा पनि बढी खर्चिलो र भड्किलो गरी प्रचार प्रसार गरिरहेका छन्। यसले विचार र सिद्धान्तको आधारमा भन्दा पनि पैसाले नेतृत्व आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने देखाएको छ। यो दृश्य दाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 घुराएको हो। यहाँ होटल नै बुक गरेर प्रतिनिधि र प्रचार प्रसारमा आएका कार्यकर्तालाई खाना खाने व्यवस्था थियो। त्यस्तै यो दृश्य दाङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 तुलसीपुरको अधिवेशनमा गाउँबाट आएका क्षेत्रीय प्रतिनिधि र कार्यकर्तालाई खाना खुवाउनका लागि अधिवेशन स्थलमै चलाइएको मेसको हो। मेसमा आफ्ना पक्षका प्रतिनिधि र कार्यकर्तालाई खाना खुवाउने व्यवस्था गरिएको थियो। आफ्ना पक्षका प्रतिनिधि गाउँबाट अधिवेशन स्थलसम्म ल्याउनका लागि चुनावी मैदानमा उत्रिएकाहरूले नै गाडी रिजर्भ गरिदिएका थिए।
यति मात्र होइन, नेतृत्व आफ्नो पक्षमा पार्नका लागि भड्किलो र खर्चिलो रूपमा प्रचार प्रसार गराएका छन्। चुनावी मैदानमा होमिएकाहरूले लाखौँ रुपियाँको ब्यानर, पर्चा, पम्पलेट जस्ता प्रचार प्रसारका सामग्री बनाएका छन् भने प्रविधिको प्रयोग पनि बढ्दो छ। पार्टीको आन्तरिक अधिवेशनमा पनि संसदीय निर्वाचनमा जस्तो खर्चिलो प्रचार प्रसार गरिरहेका छन्। चुनाव त्यति सजिलो छैन। यत्रो चाहिँ जिल्लाभरिको यो ठुलो उपत्यका हो, दाङ जिल्ला उपत्यका। यहाँ सबै क्षेत्रीय प्रतिनिधि, सबै जिल्लाका, दाङ जिल्लाका भरिका क्षेत्रीय प्रतिनिधिहरू आउनुभएको छ। यहाँ बस्नु पर्यो, होटलहरूमा बस्नु पर्यो, खुवाउनु पर्यो होइन। आर्थिक अवस्था कमजोर भएको एउटा नेताले, लिडरले चाहिँ गाह्रो छ, चुनाव लड्न चाहिँ गाह्रो छ। विचार, सिद्धान्त र राजनीतिक दस्तावेजको आधारमा राजनीतिको नेतृत्व चयन हुनुपर्ने हो, तर पैसा र भड्किलो प्रचार प्रसारले नेतृत्व आफ्नो पक्षमा हत्याउन सकिन्छ भन्ने उदाहरण काङ्ग्रेस अधिवेशनले दिएको छ। यसले पैसा नहुने मान्छे विचार र सिद्धान्तको आधारमा मात्रै नेता र नेतृत्वमा पुग्न सक्दैन भन्ने प्रश्न पारेको छ। त्यति मात्र होइन, पार्टीमा वर्षौंदेखि लागेका तर पैसा नभएकाहरू उपेक्षामा पर्दै गएका छन्। आफ्नै पार्टीमा पनि यस्तो के अलि पैसा खर्च गर्नेहरू अलि माथि माथि जाने, पैसा नभएका जतिलाई जति राम्रो काम गरे पनि पछाडि नै पारेको जस्तो लाग्यो। समाजलाई समेत सुधारको बाटो देखाउनु पर्ने राजनीतिक नेतृत्व किन चुकिरहेका छन्? पार्टीको आन्तरिक निर्वाचन हुँदा प्रचार प्रसारमा देखिएको यो होडबाजीले स्थानीय वा संघीय निर्वाचनमा प्रचार प्रसारको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, दाङ। जाजरकोटमा बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 28 जना घाइते भएका छन्। मृत्यु हुनेमा जलगाड 3 का शेरबहादुर परियार, कसे गाउँपालिका 9 की 18 वर्षीय अनिला नेपाली, रुकुम पश्चिम 8 विस्कोट नगरपालिका 5 गोतामकोटकी 24 वर्षीय सन्ध्या मल्लशाही, उनकै 4 वर्षीय छोरी दिव्या शाही र सप्तरीको राजविराज नगरपालिका 1 घर भई हाल दिपेन्द्र मावि बाडेकोटमा पढाउने शिक्षक गंगाराम यादव छन्। नेपालगञ्जबाट जाजरकोटको कालीमाटीतर्फ जाँदै गरेको ना 6ख 2757 नम्बरको बस आज बिहान 2:30 बजेतिर जाजरकोटको भेरी नगरपालिका 13 कुदु बराह चोक भन्ने स्थानमा दुर्घटना भएको हो। बस सडकभन्दा करिब 150 मिटर तल खसेको थियो। घाइतेमध्ये 15 जनालाई थप उपचारका लागि नेपालगञ्ज पठाइएको छ। गम्भीर घाइते भएका 3 जना सहित 6 जनालाई हेलिकप्टर र मध्यम अवस्था भएका 9 जनालाई एम्बुलेन्स मार्फत नेपालगञ्ज लगिएको हो। अन्तर्देशीय सीमा सुरक्षाको मुख्य जिम्मेवारी सहित 5 थरका 4 स्थानमा सशस्त्र प्रहरी बल नेपालको बोर्डर आउटपोस्ट बीओपी स्थापना भएका छन्। तर बीओपीमा खटिने सुरक्षाकर्मीको बसाई भने कष्टकर छ। वर्षातको समयमा पानीमा र हिउँदको समयमा हिउँमा करिब 45 किलोमिटर क्षेत्रको सुरक्षा गर्नुपर्छ। भवन नहुँदा मागेको टहरो, असहज सडक र सञ्चारका साधनले काम नगर्ने क्षेत्र जटिलताका मुख्य कारण हुन्। भारतको सिक्किम, पश्चिम बंगाल र नेपालको सीमा क्षेत्र गोर्खे पानीमा बीओपी स्थापना गरिएसँगै जिल्लामा राख्ने भनिएका 4 स्थानमा सशस्त्र प्रहरीको टोली पुर्याइएको छ। तर बीओपीका लागि आधारभूत आवश्यकता भने पूरा भएका छैनन्। 5 थरमा राखिएका 4 बीओपी मध्ये चिवा भन्ज्याङको पोस्टका लागि मात्रै आफ्नो भवन छ। अरू 3 क्षेत्र याङओरकको तोरीफुले, फालेलुङको फालौट र फालेलुङकै भैँसेमा मागेको टहरोमा बसेर सशस्त्र प्रहरीले सीमा रक्षा गरिरहेको छ। सीमावर्ती अपराधलाई नियन्त्रण गर्ने, सीमा सुरक्षालाई अझ मजबुत बनाउने र सीमा सुरक्षामा स्थानीय सीमावर्ती इलाकामा बस्ने स्थानीय नागरिकहरूको पनि सहभागितालाई सुनिश्चित गराउने किसिमको संयन्त्रहरू गठन गरी सीमालाई अझ व्यवस्थित गर्दै अझ सुरक्षित बनाउँदै लैजाने कामहरू हुनेछ। भवन निर्माणका लागि गाउँपालिकाले जग्गा उपलब्ध गराएका छन्, तर भवन बन्ने सुरसार छैन। हाल बीओपी पोस्ट मानव बस्ती भन्दा टाढा छ। 5 थरमा राखिएका 4वटा पोस्ट मध्ये कुनैमा पनि सडक सहज छैन। 4 स्थानमा मोबाइलले काम गर्दैन। भौतिक पूर्वाधारदेखिका समस्याका बीच सीमामा पुगेको सशस्त्र प्रहरीले सीमा सुरक्षा सहित सीमानामा हुने आपराधिक गतिविधिमा निगरानी गर्ने अपेक्षा नागरिकको छ। भौतिक पूर्वाधारको सुविधा भन्दा पनि जुनसुकै अवस्थामा सीमामा उपस्थित रहनुपर्ने जिम्मेवारी
मुख्य रहेको सशस्त्र प्रहरीले जनाएको छ। मुख्यतः चाहिँ नि सीमामा रहेर बस्नुपर्ने भएको हुँदाखेरि चाहिँ अब यातायात लगायतका कुराहरूको अब यहाँ सुविधा बढ्दै पनि छ। सुविधा भएन भने हिँडेरै गएर भए पनि हामी बस्नुपर्ने हुन्छ। गाडी नजाने ठाउँमा नबस्ने भन्ने कुरा हुँदैन। र अब अरू सञ्चार लगायतका कुराहरूको लागि सेवा प्रदायकहरूसँग पनि कुरा भइरहेछ। बाटो, भवन, विद्युत लगायतका विषयमा स्थानीय तहले एक्लै केही गर्न सक्ने अवस्था छैन। गाउँपालिकाले गर्न सक्ने भनेको जग्गा उपलब्ध गराउने मात्रै हो। केन्द्रको मुख ताकेर सुरक्षाकर्मीले कहिलेसम्म कष्टकर जीवन बिताइरहने प्रश्न अनुत्तरित छ। सरोज शर्मा, ग्यालेक्सी फोके, पाँचथर। अब बाँकी न्युज। लिखु 4 जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। रामेछाप र ओखलढुङ्गाको सिमाना लिखु नदीमा निर्माण भएको आयोजनाबाट उत्पादित 52.4 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। निजी क्षेत्रको ग्रिन भेन्चर लिमिटेडले सन् 2018मा आयोजना अघि बढाएको थियो। निर्माण थालेको 3 वर्षमै सम्पन्न गरी प्राधिकरणलाई विद्युत बेच्न थालेको हो। आयोजनाले तत्कालै सर्वसाधारणका लागि शेयर निष्कासन गर्ने पनि बताएको छ। सुरुमा 120 मेगावाट क्षमताको बनाउने तयारी भए पनि भारतीय कम्पनी भिलरावलले सँग साझेदारी टुटेपछि क्षमता घटाएर ग्रिन भेन्चर लिमिटेडले काम थालेको थियो। यस्तै माथिल्लो छ्याङ्दी जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको छ। लमजुङमा निर्माण सम्पन्न 4 मेगावाटको आयोजनाको विद्युत सोमबारबाट राष्ट्रिय प्रसारण प्रणालीमा जोडिएको हो। प्रवर्धक छ्याङ्दी हाइड्रो पावर कम्पनीले उत्पादन गरेको विद्युत उदयपुर सबस्टेसनमा जोडिएको छ। कम्पनीका अनुसार आयोजनाले 2 सातासम्म परीक्षण उत्पादन गरी नेपाल विद्युत प्राधिकरणलाई निःशुल्क विद्युत दिनेछ। परीक्षणको चरण पूरा भएपछि आयोजनाबाट व्यापारिक उत्पादन सुरु गरिनेछ। आयोजना सम्पन्न हुँदा 76 करोड रुपैयाँ खर्च भएको अनुमान छ। आयोजनामा 56 करोड रुपैयाँ ऋण र 20 करोड रुपैयाँ स्वपुँजी लगानी छ। आयोजनामा बैंक अफ काठमाडौँको अगुवाईमा कुमारी बैंकले ऋण लगानी गरेको छ। चीनसँग सीमा जोडिएको मुस्ताङको लोमान्थाङमा केन्द्रीय प्रसारण लाइनको विद्युत सेवा विस्तार भएको छ। नेपाल विद्युत प्राधिकरणले लोमान्थाङको नेचुङ, छोसेर, न्याम्रू र आर्गामा विद्युत सेवा विस्तार गरेको हो। नेचुङ र छोसेर चीनको सिमाना कोडलनाकाको नेपालतर्फका अन्तिम बस्ती हुन्। प्राधिकरणको तातोपानी वितरण केन्द्र प्रमुख शिवप्रसाद नेपालले 2 वटा वडा का 150 घरधुरीमा बिजुली बलेको जानकारी दिए। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने सीमावर्ती गाउँमा विद्युतको सुविधा पुगेपछि स्थानीयवासीमा खुसी छाएको छ। विद्यालयका विद्यार्थीले सहज रूपमा पढ्न पाउनु पर्ने हो, तर धनुषाको एक सामुदायिक विद्यालयका विद्यार्थीले भने पढ्न पाउनुपर्ने माग गर्दै आन्दोलन नै गर्नु परेको छ। उनीहरूको माग छ नियमित पठन पाठन होस् र अध्ययन सामग्री प्राप्त होस्, तर उनीहरूको यो आन्दोलन भने अभद्र देखिएको छ। यो दृश्य धनुषा स्थित श्री धनुष जनता माविको हो, जहाँ कक्षा सञ्चालनको समयमा विद्यार्थी आन्दोलन गरिरहेका छन्। शिक्षक, प्रधानाध्यापक र विद्यालय प्रशासनप्रति आक्रोशित कक्षा 11 र 12 का विद्यार्थीले मूल ढोका र शिक्षक बस्ने कुर्सी समेत जलाएका छन्। नियमित पढाइ, अध्ययन सामग्रीको उपलब्धता, विभिन्न शीर्षकमा उठाइएको चर्को शुल्क फिर्ता उनीहरूको माग छ। सदरमुकाम जनकपुरबाट 17 किलोमिटर पूर्वमा रहेको विद्यालय पुरानो विद्यालय मानिन्छ। शिक्षा ऐनमा नै सामुदायिक विद्यालयमा निःशुल्क शिक्षा दिने व्यवस्था भए पनि विद्यालयले आफू खुसी निर्णय गर्दै मनोमानी रकम असुलेका छन्। प्रशासनले विद्यार्थीबाट मासिक 500 रुपियाँदेखि 1000 रुपियाँसम्म लिएको छ। सर, प्र्याक्टिकल त हुन्छ, तर समय समयमा इक्विपमेन्टहरूको अभाव हुन्छ, इन्स्ट्रुमेन्टहरू हुँदैन, अनि पढाइ चाहिँ कहिलेकाहीँ सरहरू पनि एब्सेन्ट हुनुहुन्छ। हामीहरूको लागि 15,000को सलिना आउँछ, अनि हामीहरूबाट पनि त्यो लिनुहुन्छ सरले फी, अनि सरकारबाट पनि आउँछ। अनि यो ढोका कहाँ जान्छ? न हामीहरूको कुनै सुविधा हुन्छ न के हुन्छ, त्यो ढोका जान्छ। हामीहरूलाई त सुविधा हुनु पर्यो नि। सरकारबाट पनि आउँछ, हामीहरू पनि दिन्छौँ भने हामीहरूलाई सुविधा हुनु पर्यो नि सर, तब नै हुन्छ। प्राविधिक तथा व्यावसायिक शिक्षा प्रदान गरिने यस विद्यालयमा यसअघि पनि विद्यार्थीले पुस्तकको विषयलाई लिएर सङ्घर्ष गर्नु परेको थियो। विद्यालयमा अहिले करिब 2000 विद्यार्थी अध्ययनरत छन्।
कुल 27 जना शिक्षक मध्ये 8 जना शिक्षक निजी स्रोतमा छन्। यिनै निजी स्रोतका शिक्षकलाई पारिश्रमिक दिन विद्यार्थीबाट रकम उठाउनु परेको विद्यालयको तर्क छ। 70% 60% मात्रै दिनुहुन्छ। नपुग पाठ्य पुस्तकको लागि हामीहरू कसरी पुर्याउन सक्छौँ त्यत्रो विद्यार्थीलाई? त्यसैबाट हामीले जुन भाइ बहिनीहरूको सहयोग छ त्यसबाट हामीले किताब किनेर अन्य भाइ बहिनीहरूलाई अहिले हामी बाँडेका छौँ। फेरि इङ्ग्लिस अपलोड भइसकेपछिको अरू पनि भाइ बहिनीहरू बाँकी नै छन्। यथार्थ कुरा यो हो। अहिले विद्यालय स्थानीय सरकार मातहत छ। पालिकाले विद्यालय सञ्चालनको लागि वार्षिक 15 लाख रुपियाँ मात्रै उपलब्ध गराएको छ। साबिकको धनुषाधाम गाविस 1 र हालको धनुषाधाम नगरपालिका 3 मा पर्ने यस विद्यालय अहिले पनि कुन ओडामा छ भन्ने बारे विवाद रहेको छ। यही विवाद नटुङ्गिँदा पनि कुनै पनि ओडाले विद्यालयको समस्या समाधानमा चासो देखाएका छैनन्। हाम्रो 3 तहको सरकार हो, केन्द्रीय, प्रदेश, स्थानीय। सरले हामी आग्रह गरेको के चाहन्छौँ, त्यो टाइममा डेलिगेसन जानुपर्छ स्थानीय तहमा, त्यहाँ कुरा राख्नु, सँगै हामी पनि जान्छौँ। सबै दाजुभाइ मिलेर गयो भने हाम्रो विद्यालय राम्रो हुन्छ। यो विद्यालय त एउटा उदाहरण मात्रै हो। धनुषामा यस्तै समस्या रहेका थुप्रै सामुदायिक विद्यालय छन्। स्थानीय सरकारको प्रभावकारी अनुगमन नहुँदा र संवादहीनताले पनि यस्ता समस्या बढ्दै गएको छ। घनश्याम मिश्र, ग्यालेक्सी फोके, जनकपुर। चितवनमा आगलागीमा परि 2 जना बालबालिकाको मृत्यु भएको छ। राप्ती नगरपालिका वडा नम्बर 1 मा भएको आगलागीमा परि 3 वर्षका सूरज रुम्बा र मनिषा तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। स्थानीय जित बहादुर तामाङको घरमा भएको आगलागीमा परि उनका नाति नातिनीको मृत्यु भएको हो। घरमा राखिएको सोलरको ब्याट्रीबाट आगलागी भएको प्रहरीको अनुमान छ। दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो। घरमा रहेका अन्नपात, लुगाफाटा, खाद्यान्न, भाँडाकुँडा लगायतका सबै सामग्री आगोले नष्ट गरेको प्रहरीले जनाएको छ। स्थानीयले दोलखा सिंगटी सडक बन्द गरेका छन्। ठेकेदार कम्पनीले समयमै सडक मर्मत नगरेको भन्दै विरोध स्वरूप उनीहरूले सिंगटी बजारमा बिहानैदेखि सडक अवरुद्ध गरेका हुन्। सडक अवरुद्ध भएपछि गौरीशंकर, बिगु र कालिन्चोक गाउँपालिकाका विभिन्न ठाउँबाट छुटेका सवारी साधन र यात्रु अलपत्र परेका छन्। सडक मर्मत नगरे आन्दोलनमा उत्रने जानकारी प्रशासन र सांसदलाई 1 साता अघि नै दिएको थियो। 1 सातामा पनि सडक मर्मत कार्य अघि बढ्ने छाँटकाट नदेखिएपछि बन्दमा उत्रिएको सडक संघर्ष समितिका सदस्य प्रकाश केसीले बताए। जिल्ला प्रशासन कार्यालय दोलखाले डिभिजन सडक कार्यालय चरीकोट सहित स्थानीय जनप्रतिनिधिलाई वार्ताका लागि आह्वान गरेको छ। भर्खरै प्राप्त समाचार अनुसार सर्लाहीमा कांग्रेसको वडा अधिवेशन चलिरहँदा त्यहाँ गोली चलेको छ। यस विषयमा थप जानकारी दिन हाम्रा सर्लाही संवाददाता विश्वनाथ ठाकुर हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। विश्वनाथजी, सर्लाहीमा गोली चल्यो भनिएको छ। यो कांग्रेसको वडा अधिवेशन जारी रहँदा थप जानकारी गराइदिनुस्, त्यहाँ भएको के हो? सञ्जना जी, आज नेपाली कांग्रेसको चाहिँ वडा अधिवेशन सर्लाहीको 20 वटा पालिकाको 200 वटामा थियो र आज चाहिँ नेपाली कांग्रेसको बलरा नगरपालिका, सर्लाहीको बलरा नगरपालिका वडा नम्बर 9 असलगढमा चाहिँ गोली चलेको छ वडा अधिवेशनमा। त्यहाँ चाहिँ प्रदेश मन्त्री वीरेन्द्र सिंह को अंगरक्षक रामचन्द्र खड्गीले आफ्नो पिस्तोलबाट गोली चलाउँदाखेरि त्यहाँ स्थिति असहज बनेको थियो र अहिले पनि त्यहाँ त्यस्तै माहौल छ। र त्यहाँ गोली अंगरक्षक जुन प्रदेश मन्त्री वीरेन्द्र सिंहको रामचन्द्र खड्गीले चलाएपछि
त्यहाँ चाहिँ अमरेश सिंह पक्ष जुन सङ्घीय सांसद पनि हुनुहुन्छ उहाँको पक्षले चाहिँ त्यो गार्डमाथि पनि आक्रमण गरेको थियो र उहाँको टाउको फुटेको छ र अहिले उहाँलाई जिल्ला अस्पताल मलङ्गुवामा ल्याइएको छ, त्यहाँ उपचार भइरहेको छ। र त्यस्तै धनकौल गाउँपालिका वडा नम्बर 2 को रामचन्द्र महतोको हात भाँचिएको छ र यसमा 5-6 जना घाइते भएको जनाइएको छ। र अहिले चाहिँ नेपाली काङ्ग्रेसको कार्यकर्ता जुन पटक पटक विवाद भएर चाहिँ सर्लाही जिल्लामा आज वडा अधिवेशन राखिएको थियो र आज फेरि गोली चलेपछि अलिकति त्यो धेरै ठाउँमा अहिले अन्यलको वातावरण सृजना भएको छ र अहिले त्यहाँ सुरक्षाकर्मीको पनि ठुलो सङ्ख्यामा तैनात गरिएको अवस्था रहेको छ। त्यहाँ यो सर्लाहीको वडा अधिवेशनमा मुख्य विवादको विषय चाहिँ के हो? अब यसमा जुन सदस्यतालाई लिएर चाहिँ दुई पक्ष बीच पूर्व सभापति लक्ष्मण राय पक्ष र अहिलेको सभापति नागेन्द्र कुमार यादव बीचको जुन सक्रिय सदस्यताको विषयलाई लिएर अब काठमाडौँमा पनि पटक पटक यहाँबाट गएर उहाँहरूले आन्दोलन गर्नु भएको थियो। त्यसपछि योभन्दा पनि अगाडि कुटपिटै भएको थियो काङ्ग्रेसको कार्यकर्ताहरू बीचमा सदरमुकाम मलङ्गवामा। त्यसपछि अधिवेशन स्थगित भयो। फेरि चाहिँ तेस्रो मतदान अधिकृत आएर चाहिँ आज चाहिँ अधिवेशन गर्न लाग्नु भएको थियो र पटक पटक यहाँ चाहिँ दुई पक्षबीच जुन विवाद अहिले पूर्व सभापति लक्ष्मण राय पक्ष बीचमा चाहिँ सङ्घीय सांसद अमरेश सिंह पनि उहाँ त्यो पक्षमा हुनुहुन्छ, जुन रामचन्द्र पौडेल पक्ष निकट भनिएको छ र अर्को पक्ष भनेको शेरबहादुर देउवा पक्ष जुन अहिलेको सभापति नागेन्द्र कुमार यादव उहाँको बीचमा जुन सक्रिय सदस्यताको लागि लिएर चाहिँ विवाद भएको अवस्था छ, त्यसैलाई लिएर चाहिँ र खास गरी सर्लाहीको क्षेत्र नम्बर 4 जुनमा गोली चलेको छ त्यो क्षेत्र जहिले पनि हरेक कुरामा विवादित रहँदै आएको छ र यसमा अमरेश सिंह र अहिले जुन उहाँसँगै जुन प्रदेश सांसदमा जित्नु भएको थियो, जुन अहिले प्रदेश मन्त्री समेत रहनु भएको छ वीरेन्द्र सिंह, उहाँ दुवैको बीचमा अहिले ठुलो द्वन्द्व छ। त्यही द्वन्द्वलाई लिएर चाहिँ आज गोली चलेको अवस्था पनि छ। विशेष अहिले यो गोली चल्दाखेरि घाइते भएका जो छन् उनीहरूको अवस्था कस्तो छ तपाईँले बुझ्न पाउनु भएको छ? घाइतेहरू त्यहाँ 5-6 जना गोली लागेको त छैन। गोली अब त्यहाँ अमरेश सिंहको पक्षबीच सोद्धाखेरि म स्वयं अमरेश सिंहजीसँग सम्पर्क गरेका थिएँ यो घटनापछि, अनि उहाँको भनाइ छ कि जुन प्रदेश मन्त्री वीरेन्द्र सिंहले त्यहाँ चाहिँ धाँधली गर्नको लागि उहाँ आफ्नो अंगरक्षक लिएर वडा अधिवेशनमा उहाँ उम्मेदवार पनि होइन, तर उहाँ चाहिँ गएर धाँधली गर्न खोजेपछि त्यहाँ विवाद भयो र उहाँको अंगरक्षकले गोली चलाएपछि चाहिँ आक्रमण स्थानीयहरू मिलेर गर्यो भनेर एक किसिमले उहाँ कुरा राख्यो। तर वीरेन्द्र सिंहको भनाइरहेको छ, उहाँसँग पनि मैले कुरा गरेको थिएँ कि जुन सङ्घीय सांसद अमरेश सिंहको आफन्तहरूले उहाँको नातेदारहरूले चाहिँ धाँधली गर्न खोजेपछि त्यहाँ चाहिँ सम्झाउन जाँदाखेरि चाहिँ आक्रमण गरिएको भनेर उहाँको जुन अर्को पक्ष भनौँ न वीरेन्द्र सिंह पक्षको बनाइरहेको छ। हवस्, जानकारीका लागि यहाँलाई धन्यवाद। उनी थिए हाम्रा सर्लाही संवाददाता विश्वनाथ ठाकुर। सर्लाहीमा नेपाली कांग्रेसको वडा अधिवेशन भइरहँदा गोली चलेको छ र 5 देखि 6 जना घाइते समेत भएका छन् भनेर हाम्रा संवाददाताले जानकारी गराएका छन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। ओलीले पदाधिकारी र केन्द्रीय सदस्यहरूको सूची बनाउन सकेनन्। बिहान 10 बजेका लागि तय गरिएको बन्द सत्र साँझ 7 बजेपछि सुरु गर्ने तयारी। निर्वाचन प्रक्रिया अन्योलमा। कांग्रेसको क्षेत्र र जिल्ला अधिवेशनमा देखियो भड्किलो प्रचार शैली। दाङमा संसदीय निर्वाचनकै झल्को। नेपालगञ्जबाट जाजरकोटको कालीमाटीतर्फ जाँदै गरेको बस बराह चोकमा दुर्घटना। 5 जनाको मृत्यु, 28 घाइते। 15 जनालाई थप उपचारका लागि नेपालगञ्ज लगियो। 5 थरको सीमा क्षेत्रका सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्टमा खटिएका सुरक्षाकर्मीका लागि भौतिक पूर्वाधारको अभाव।
टहरोमा बसेर सीमा सुरक्षा गर्नु परेको गुनासो र लिखु 4 जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण लाइनमा माथिल्लो छ्याङ्दी जलविद्युत आयोजनाको विद्युत पनि राष्ट्रिय प्रसारण प्रणालीमा जोडियो। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।